नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले बजारमा पाइने जस्तै पेडाको सजिलो तरिकाले बनाउने रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि पनि हामीलाई थोरै सामग्रीबाट तयारी हुन्छ। मैले चाहिँ अब तताइहुरे दुध लिएको छु, मनतातो दुध 1 कप लिएको छु। पाउडर दुध 1 कप लिएको छु एभ्रिडे। त्यस पछाडि लिएको छु घिउ, आलमन्ड, मिश्रीको धुलो, सुकमेलको धुलो लिएको छु। मैले कराई बसाइसकेँ, कराई तातिसकेको छ। कराईमा चाहिँ अब घिउ लाउनुपर्छ 2 चम्चा। मैले चाहिँ यो घरमै बनाएको घिउ हो, गाईको। अब 2 चम्चा घिउ लाएपछि घिउ तातिसक्यो, ग्यास बन्द गर्नुपर्छ। त्यस पछाडि चाहिँ हामीले मनतातो दुध लाउनुपर्छ। अब चिसो पनि हुनु हुँदैन, दुध उम्लेको पनि हुनु हुँदैन। दुध मजाले फिटिँदैन, डल्ला पर्छ। त्यस कारणले हामीले सुरुमा चाहिँ ग्यास बन्द गरेरै दुध लाउनुपर्छ। पाउडर दुध हो, मजाले फिट्नुपर्छ। मैले चाहिँ एभ्रिडे लिएको हो, हजुरहरूले जुनै पनि लिन सक्नुहुन्छ दुध, पाउडर दुध। मजाले फिट्नुपर्छ। अब चाहिँ मैले ग्यासलाई चाहिँ लो बनाएको छु। थोरै लाउँदै मजाले फिट्नुपर्छ। सजिलो तरिकाले हामीले थोरै सामग्रीबाट घरमा मिठो पेडा बनाएर खान सकिन्छ। मजाले फिटेर दुधलाई हामीले दुधमै मिलाउनुपर्छ। चलाइरहनुपर्छ हामीले चाहिँ, चलाउनु चाहिँ छोड्नु हुँदैन। छोड्यो भने चाहिँ टाँसिन्छ। त्यस कारणले गर्दा हामीले चलाइरहनुपर्छ। ल हेर्नुहोस् त, मजाले उम्ली पनि सक्यो, बाक्कुलो पनि भइसक्यो अहिलेको भन्दा। मिठो पनि हुन्छ घरमा बनाएको। अब केही मिसावट हुँदैन, दुधको मात्रै हो। अब बजारमा त के मिसाएको हुन्छ थाहा नै हुँदैन। यसरी हामीले कहिलेकाहीँ अब गुलियो खानु मन लाग्दा, मिठाईहरू खानु मन लाग्दा बनाएर सबैजनाले खानुलाई सकिन्छ। थोरै सामग्रीबाट टाँसिनु दिनु हुँदैन, यसरी चलाइरहनुपर्छ। हेर्नुहोस् त कस्तो मजाले सबै सुकिसकेको छ अब दुधहरू। ल अब चाहिँ हेर्नुहोस् त, सबै कराईबाट टाँसिनु पनि छोडिसक्यो। चाहिँ 2 चम्चा जति मिश्रीको धुलो छ। हजुरहरूले चिनीको पनि मिक्सीमा पिसेर लाउन सक्नुहुन्छ। अब कत्तिको गुलियो खानुहुन्छ त्यही अनुसार लाउनु होला। यो चाहिँ सुकमेलको धुलो पिसेको, सुकमेलको धुलो लाउँदा नि मिठो बास्ना आउँछ। अब सबै मिलाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाले कराईमा टाँसिनु पनि छोडिसकेको छ। अब चिनी भन्दा चाहिँ मिश्री हेल्दी हुन्छ। त्यस कारणले मैले चाहिँ मिश्री नै पिसेर राख्छु मिक्सचरमा, अनि चाहिएको बेला लगाउँछु यसरी। हजुरहरूले चाहिँ अब चिनी खानुहुन्छ भने चाहिँ चिनी नै पिसेर राख्दा पनि हुन्छ, मिक्सीमा पिसेर। ल हेर्नुहोस् त, अब चाहिँ हामीले चाहिँ खन्याउनुपर्छ। अब प्लेटमा हामीले चाहिँ यसरी सेलाउनको लागि राख्नुपर्छ। हामीले तातो चाहिँ अब छुन सकिँदैन। सेलाएपछि चाहिँ हामीले बनाउनुपर्छ। ल सेलाइ पनि सक्यो। अब म हजुरहरूलाई बनाएर देखाउँदैछु। अब डल्ला चाहिँ हामीले ठिक्कको सानो सानै लिनुपर्छ पेडाको लागि। यसरी घिउ दलेर हातमा चाहिँ घिउ दलेर हामीले चाहिँ यसरी डल्ला पार्नुपर्छ। प्लेटमा पनि त्यो खनाउँदाखेरि पनि हामीले घिउ दल्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको साइजको भइसकेको छ। अब बुढाले पनि बनाउँदै हुनुहुन्छ। हामी चाहिँ बुढाबुढी भएर बनाएको, बुढाले नि बनाउँदै हुनुहुन्छ। एकै साइजको बनाउनको लागि चाहिँ उहाँले पहिला डल्ला बनाउनु भयो। त्यसरी हातमा घिउ दलेर चाहिँ हामीले यसरी पहिला गोलो बनाउनुपर्छ। यसरी खेलाउँदै गोलो बनाउनुपर्छ। अनि उहाँले चाहिँ तिनै च्याप्टो पनि बनाउनुहुन्छ खेलाउँदै। ल हेर्नुहोस् त कस्तो मजाले सजिलो तरिका छ। धेरै मिहिनेत पनि पर्दैन। आफूले यसरी बनाएर घरमा एकदम आफूले खानु मन लागेको बेला, मिठाईहरू खानु मन लागेको बेला बनाएर खान सकिन्छ। बजारको भन्दा सस्तो पनि पर्छ। ल हेर्नुहोस् त, गोलो घुमाउँदै उहाँले चाहिँ च्याप्टो बनाइसक्नु भयो पेडाको साइज। यसरी अर्को पनि बनाउँदै हुनुहुन्छ।
सजिलो तरिका हो यो चाहिँ। सामग्री पनि धेरै लाग्दैन। यसरी खेलाउँदै उहाँले चाहिँ 2 हत्केलाले नै च्याप्टो बनाइसक्नुभयो। अब म हजुरहरूलाई देखाउँदैछु मैले सबै पेडा बनाएर सकिसकिम 2 जनाले भएर। हेर्नुहोस् त कस्तो मजाको पेडा भएको छ। खाँदाखेरि पनि मिठो भएको थियो, सबैले मिठो मानेर खानुभयो। ल हेर्नुहोस् त कुनै कुनै ठुलो कुनै सानो भयो, साइज चाहिँ 2 जनाले बनाएको भएर। यसरी अम्लामा पनि घिउ लगाएर चाहिँ हामीले यसरी अब दुलो दुलो बनाउनु पर्छ। अब त्यहाँ चाहिँ हामीले ड्राई फ्रुटहरू राख्न सक्छौँ। मैले चाहिँ टुटी फुटी राखेको हो। हेर्नुहोस् त यसरी हामीले त्यो भित्रभित्र भर्नुपर्छ डेकोरेसनको लागि। कस्तो राम्रो देखिएको छ पेडा। ल हेर्नुहोस् त सबैमा यसरी राख्नुपर्छ। हजुरहरूले यसरी बनाएर खानुहोला। भिडियो अवश्य मनपर्छ हजुरहरूलाई। अब भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।